नमस्कार। आज हामी संसार न्यूज संवादको नयाँ अङ्कमा नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा चर्चित व्यक्तित्वलाई निम्त्याएका छौँ। नेपाली कम्युनिस्ट आन्दोलनका वरिष्ठ एउटा पुराना अभिभावक तथा नेतृत्व केशर मणि पौडेलजी आज हाम्रो संसार न्यूज संवादमा हुनुहुन्छ। तपाईलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। नेपाली कम्युनिस्ट आन्दोलनमा पार्टी राजनीतिमा हजुरको संलग्नता कहिलेदेखि भयो? म 2010 सालदेखि अब नेपाल कम्युनिस्ट पार्टीको के भनेदेखि चाहिँ स्टुडेन्ट विद्यार्थी संगठन अखिल नेपाल विद्यार्थी फेडरेसनमा संलग्न भएको हो 10 सालदेखि। र म 10 सालमा काठमाडौँमा जो राष्ट्रिय सम्मेलन अखिल नेपाल विद्यार्थी सङ्घको जो भएको थियो, फेडरेसन हो, सङ्घ होइन, फेडरेसनको सम्मेलन, राष्ट्रिय सम्मेलन भएको थियो ललितचौरमा। त्यो सम्मेलनमा भाग लिन म आएको थिएँ। 3 जना हामी डेलिगेट थियौँ त्यति बेला। अब एकजना शक्ति लम्साल, म शक्ति लम्साल, अब त्यसपछि के भन्दै चन्द्रध्वज जोशी बुटोलको, हामीहरू 3 जना यहाँ भाग लिन आएका हौँ। त्यति बेला महासचिवमा पार्टीको के भनेदेखि चाहिँ मनमोहन अधिकारी हुनुहुन्थ्यो, भइसक्नु भएको थियो पुष्पलालको ठाउँमा, कौड पुष्पलाल ठाउँमा। अनि उहाँलाई त्यो सम्मेलन भ्याइएपछि हामीलाई यहाँको साथीहरूले उहाँसँग भेटाएका थिए, अलग अलग डेलिगेसनलाई उहाँले भेट्नु भएको थियो। त्यो बेला हामीले पनि भेटेका थियौँ। पहिलोपटक मनमोहनसँग चिनाजानी भएको र देखेको 10 सालमा है। अब कौड पुष्पलालसँग भने मेरो 16 सालदेखि राम्रो सम्बन्ध र सहवास र मिटिङमा पनि अब के उहाँ आउने, क्लास लिने, त्यस्तो किसिमको कुराहरू चाहिँ भएका थिए। र म 14 सालदेखि बल्ल पार्टीको सदस्य भएर बसेको हो। त्यति बेला के भने यति सजिलै आज जस्तो पार्टीको सदस्यता दिने चलन थिएन। 14 सालमा पार्टीको सदस्यता लिनुभयो? 10 सालदेखि आन्दोलन लाग्यो। 10 सालदेखि नेपाली कम्युनिस्ट आन्दोलनमा सहभागी हुनुहुन्छ। हजुरको चाहिँ सहभागितादेखि केन्द्रीय समितिको सदस्यको जिम्मेवारीसम्म आउने साङ्गठनिक इतिहासलाई कसरी बताउनुहुन्छ? होइन, त्यसमा के हो भनेदेखि चाहिँ म निरन्तर लागिरहे, पढ्दाखेरि पनि विद्यार्थी आन्दोलनमा पनि लागिरहे। मेरै नेतृत्वमा यहाँ के म कन्भेनर भएर अब कांग्रेस र कम्युनिस्टको संयुक्त रूपमा हामीले के भने भ्याली एक्सन कमिटी बनाएका थियौँ। स्वतन्त्र विद्यार्थी युनियन क्याम्पसमा हुनुपर्छ भन्ने नारा दिएर त आन्दोलनमा लागेका थियौँ। र धरपकड बन्द गर, पक्रेका विद्यार्थीहरू सबलाई रिहाई गर र स्वतन्त्र विद्यार्थी युनियन दे भन्ने नाराको साथ हामी सडकमा उत्रेका थियौँ है। म त्यसको कन्भेनर थिएँ भ्याली एक्सन कमिटीको। त्यस्तै काम गरेको हो। र त्यो 17 सालपछिको घटना हुन्थ्यो नि। तर यहाँ जब म काठमाडौँ आएँ बनारसबाट पढ्न, म बनारसबाट के भनेदेखि इन्टरमिडिएट गरे हो है, 10+2। अनि त्यसपछि के हो भनेदेखि यहाँ पढ्न आइसकेपछि चाहिँ मेरो सम्बन्ध सम्पर्क, म जब पार्टी हेडक्वार्टर गएँ, हेडक्वार्टर जाँदाखेरि चाहिँ अरू नेताहरू पनि थिए, शम्भुराम पनि थिए, डिपी अधिकारी पनि थिए, कौड पुष्पलाल पनि हुनुहुन्थ्यो। अब यी सबैको भन्दा मेरो आकर्षण कौड पुष्पलालतिर भयो। 2टा कारणले। हजुर। एउटा मैले पढिसकेका थिएँ, उहाँ शहीदको भाइ, गगालालको भाइ, परिवारको सारा सम्पत्ति के भनेदेखि लिलाम गरेको
उहाँको बाबुको जो खरदार हुनुहुन्थ्यो त्यति बेला सानो जागिरमा अब उहाँको जागिर खोसेको है। अनि के हो भनेदेखि उहाँका के हो भनेदेखि कौड पुष्पलालका के भाइहरूलाई पनि गिरफ्तार गरेको आदि कुरा मैले पहिले नै थाहा पाइसकेका थिएँ। मेरो यसै पनि उहाँप्रति बढी श्रद्धा मनमा चाहिँ थियो। मैले खासै सिद्धान्त मार्क्सवादीका के धेरै किताबहरू पुरी अनि नेगेसन टु नेगेसन एन्जल्सको अरू कम्युनिस्ट मेनिफेस्टो त मैले पढिसकेका थिएँ। अब अरू लिट्रेचरहरू चाहिँ मैले त्यति पढेको थिइनँ है। अब लेनिनका केही कृतिहरू पढेको थिएँ, खास गरेर स्टेट अफ रेभोल्युसन। अनि के भनेदेखि चाहिँ इम्पेरियो क्रिटिसिजम, लेनिनका रचनाहरू, यी सबहरू मैले चाहिँ पढेको थिएँ। अब त्यसो भएर म कम्युनिस्ट त भइसकेका थिएँ है। उहाँप्रति मेरो श्रद्धा, अगाध श्रद्धा अरू नेताहरूभन्दा। त्यसपछि उहाँले यहाँ म के बिस्तारै यहाँको कम्युनिस्टहरूको बिचमा म स्टुडेन्ट फ्र्याक्सनमा आएँ। हजुर हजुर, केन्द्रीय फ्र्याक्सनमा कमिटीमा आएँ। केन्द्रीय पुष्पलालसँग जोडिएर केन्द्रीय फ्र्याक्सन कमिटीमा आएँ। अब भूमिगत मिटिङहरू हुन थाले। 7 सालको घटनापछि के भनेदेखि कौड पुष्पलाल 1 वर्ष जति यहाँ भूमिगत बस्नु हो। त्यो टाइममा पनि मेरो भूमिगतै भेट हुन्थ्यो है। उहाँ फ्र्याक्सन कमिटीको मिटिङमा सबै 2 चोटि उपस्थित भएको मलाई अनुभव छ है, अनुभव छ। अब मैले र उहाँले हमेसा के हो भनेदेखि चाहिँ फेरि पढाइ लेखाइमा पनि चाहिँ जोड दिनुहुन्थ्यो। हजुरहरूलाई पनि गर्नुपर्छ भन्नुहुन्थ्यो। गर्नुपर्छ, आदि मास्टर्स लिटरेचर पढ्ने, नेपालको हिस्ट्री पढ्ने आदि कुरामा पनि विशेष जोड दिनुहुन्थ्यो। उहाँकै के हो भनेदेखि विशेष जोडलाई मनन गर्दै मैले के भनेदेखि चाहिँ म हिस्ट्रीको स्टुडेन्ट त थिइनँ, तर हिस्ट्री मैले युरोपियन हिस्ट्री भयो है। खास गरेर युरोपियन हिस्ट्री जानकारी नपाइकन कम्युनिस्ट आइडियोलोजी बुझ्न सकिन्न भन्ने मेरो सोचाइ डेभलप भयो। त्यो पनि उहाँले नै दिनुभएको मलाई, कौड पुष्पलालले युरोपियन हिस्ट्री है। भनेपछि हजुर चाहिँ पुष्पलालसँग जोडिएर निरन्तर क्रियाशील भए हुँदै पुष्पलाल समूह मार्फतै पछिसम्म पार्टीको केन्द्रीय आन्दोलनसम्म आइपुग्नु। तेस्रो अधिवेशनमा पनि मेरो अडान त्यही थियो, म पनि सहभागी हो तेस्रो अधिवेशनमा। तेस्रो अधिवेशनमा म अब यो राष्ट्रिय प्रजातन्त्रको 25 सालको सम्मेलन छ नि। 25 सालको सम्मेलनमा म त अब के भनेदेखि चाहिँ धेरै जिल्ला घुमेर आएको थिएँ। हजुर, एउटा के भनेदेखि सुरुमा एउटा कन्भेन्सन भयो, जसमा के भने केही साथीहरू प्लस अरू इम्पोर्टेन्ट साथीहरू राखेर चाहिँ एउटा कन्भेन्सन भयो। त्यसले के भने एउटा कन्भेन्सन कमिटी तयार गर्यो। त्यो कमिटीमा म पनि भएँ र त्यसले जिम्मा दियो मलाई यता पश्चिमतिरको। अनि मैले पश्चिमतिर सबै ठाउँमा सम्पर्क गरेर धेरै डेलिगेट्सहरू आएका थिए है। धेरै भन्नाले अब एउटा जिल्लाबाट 3 जना 4 जना 5 जना त्यस्तो होइन, 2 जना 3 जना कमिटीमा बसेका, जिल्ला कमिटीमा बसेका साथीहरू चाहिँ त्यहाँ संलग्नता रहेको थियो। त्यो सम्मेलनपछि तपाईँले चाहिँ पश्चिमतिरको भूगोलको नेतृत्व अनि बिचमा म के गएँ तर म पक्रिएँ। फेरि पक्रेर पाल्पा जेल ल्याइदियो। पाल्पा जेल ल्याइदियो। पाल्पा जेलबाट 9 महिनापछि म कति सालतिरको कुरा यो? कति सालतिरको कुरा? यो 24 सालको कुरा हो। 24 साल कुरा हो।
पाल्पा जेलबाट मलाई अनि भैरवा केदेखि एरियाबन्दीमा ल्याइदियो। भैरवा ल्यायो मलाई के भने बाई माउथ एन्ड स्टुल अब के भनेदेखि चाहिँ ब्लिडिङ भयो है। अब त्यसको उपचारको ठाउँ थिएन, मिसन बाहेक अन्त थिएन, मिसनमा नलैजाने। अनि के भनेदेखि चाहिँ यता ल्याइदियो, ल्याए मलाई जेलमा आन्दोलन गरियो। आन्दोलन गर्दाखेरि फेरि अब तपाईँ छुट्नु भनेर बाहिर निकाल्यो, लगेर के भनेदेखि चाहिँ थानामा 4 महिना राखिदियो तानसिनको। हजुर थानामा 10/12 को कोठा थियो। अब यसो पाकेट बाह्र पनि त्यही आउने, अनि जाड खाएर उभएका पनि पक्रेर त्यही आउने, पिसाब गरिदिने त्यहीँ कसैले। अब मैले सफा गर्नुपर्ने त्यस्तो अवस्थामा मैले 4 महिना बिताएँ कि त्यसरी 4 महिना फेरि बल्ल जेलमा लग्यो मलाई पछि 4 महिना पछि। जम्मै जेल जीवन हजुरको कति जति छ? मेरो करिब 13 वर्षको छ। 13 वर्ष जति बस्नु भएको छ। यो भनेको पञ्चायतकै समयकै कुरा हो, पञ्चायत 40 भन्दा अगाडिकै कुरा हो, पञ्चायतकै समयको कुराको हो। ठिक छ। अब यसमा थोरै अब पुष्पलालबाट प्रभावित भएर हजुर चाहिँ अलि बढी लागेको कुरा बताउनु भयो। पुष्पलाललाई नेपाली कम्युनिस्ट आन्दोलनमा तपाईँले कसरी चाहिँ लिनुहुन्छ? अब कसरी चाहिँ अरूले कसरी बुझ्न सकिन्छ? कमल पुष्पलाल नेपालको कम्युनिस्ट आन्दोलनको उहाँ एक मात्र आइडियोलोजिकल लिडर हो भन्ने मलाई चाहिँ लाग्यो। त्यो सङ्गतले लाग्यो र उहाँले जो कुरा उठाउनु भयो, नयाँ जनवादी कार्यक्रमको कुरा, पार्टीको कार्यनीतिको कुरा, अनि नयाँ जनवादलाई प्राप्त गर्न सक्ने अवस्था कसरी हुन सक्छ त्यस सम्बन्धमा उहाँले दिशानिर्देश गर्नुभयो। नेपालको सामाजिक वर्गहरूको विश्लेषण गर्नुभयो, सामाजिक वर्गहरूको पनि विश्लेषण गर्नुभएको छ। जुन कुरा के हो भनेदेखि चाहिँ अब उहाँले के उहाँ त्यसैको आधारमा उहाँले संयुक्त जनआन्दोलनको निष्कर्ष निकाल्नुभयो। कांग्रेससँग मिलेर चाहिँ आन्दोलन गर्नुपर्छ। त्यो संयुक्त जनआन्दोलनबाट मात्रै कम्युनिस्ट पार्टीले आफ्नो समृद्धि र प्रभाव विस्तार गरेर नयाँ जनवादमा पुग्न सक्छ भन्ने उहाँको मान्यता थियो। त्यसपछि भन्दा धेरै लामो अब के भनेदेखि समय लाग्छ समाजवादमा पुग्नलाई भन्ने मान्यता उहाँको थियो। आज जसरी के भनेदेखि समाजवादी क्रान्तिका कुरा पनि आएका छन्। हाम्रो अब अहिले कम्युनिस्ट आन्दोलनमा आज अब समाजवादी क्रान्तिको समय आओ भन्नेहरू पनि हुनुहुन्छ। तर मलाई त्यस्तो चाहिँ लाग्दैन कि त्यसको लागि समय लाग्छ। वैज्ञानिक समाजवादमा जानको लागि समय लाग्छ, त्यसको लागि समय लाग्छ। आजको बाटो के हो भन्ने कुरामा छलफल गर्नुपर्छ। त्यहाँ जानलाई आजको बाटो के हो? अहिले चाहिँ सबैले जो समाजवादको कुरा गरिरहेका छन् र संविधानमा पनि लेखिसकेका छ, त्यो चाहिँ तर्कसङ्गत छैन। तर्कसङ्गत छैन, त्यो तर्कसङ्गत छैन। र के भनेदेखि चाहिँ यो बौद्धली जनवादको कुरो जो आएको छ त्यो पनि कन्फ्युजिङ छ, एकदमै कन्फ्युजिङ छ। र त्यसले परिणाम के देखाओ भनेदेखि चाहिँ एकाधिकार, विदेशी एकाधिकार, खास गरी भारतीय एकाधिकार पुँजीवादको प्रभाव नेपालमा बढ्दै जाने के हो भने बाटो देखाओ। त्यसले त्यो परिणाममा पुर्यायो बौद्धली जनवाद पुर्याउन सक्दैन थियो यदि नेताहरूको भिजन राम्रो भएको भए, रियल वास्तवमै कम्युनिस्ट मुभमेन्टलाई अगाडि बढाउनको निम्ति निष्ठाको साथ हिँड्ने कुरा भएको भए त्यस्तो हुने चाहिँ थिएन, त्यस्तो हुने थिएन। र अब के भनेदेखि मार्गदर्शक सिद्धान्त बौद्धली जनवाद भनेर जाने थिएन। मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद मात्रै हो। बौद्धली जनवादले
सोशल डेमोक्रेसीको बाटोसम्ममा जान सक्छ सामाजिक जनवादको। हजुर त्यो घेरा तोड्न सक्दैन त्यसले। त्यो घेरा तोड्ने भनेको त के हो देखि चाहिँ मार्क्सवाद लेनिनवादले मात्रै हो। त्यसो भएर अब त्यसमा के हो देखि कमी कमजोरी भएको छ। म त यस्तो व्यक्ति हुँ, अब यद्यपि म मार्क्सवादी पार्टी र अब मालेको बिचमा एकीकरण हुँदाखेरि पनि चाहिँ म त्यसको नेगोसिएटर पनि हुँ। हजुर म र भरत मोहन थियौँ नेगोसिएटर, नेगोसिएसन गर्नेमा। उताबाट जीवराज आचार्य अनि माधव नेपाल थिए। हजुर हामी चारजनाले गरेको हो नेगोसिएट गरेर आफ्नो पार्टीमा सबै प्रतिवेदन बुझाएको हो है कि। हजुर त्यसको आधारमा पार्टीले निर्णय गरेर बल्ल एकीकरण भएको हो। अब एकीकरण गर्दा नयाँ जनवादलाई मान्ने निर्णय भएको थियो। नयाँ जनवादलाई मान्ने तर चिज गयो बहुदलीय जनवादतिर। गएपछि बहुदलीय जनवादतिर है। मेजोरिटीले नै लग्यो नि लैजानु त। मेजोरिटीले लग्यो किनभनेदेखि चाहिँ त्यसमा अब अलिकति मनमोहन र भरत मोहनको भूमिका अब सहयोगी हुन सकेन। सहयोगी मनमोहन र भरत मोहनको भूमिका अलि सहयोगी हुन सकेन। त्यो कारण हो। मलाई मेरो फिलिङ त्यो छ कि आज पनि फेरि जनताको बहुदलीय जनवाद भन्ने कुरालाई नै दह्रोसँग पक्रेर एमाले संगठन बनाइरहेको छ नि त फेरि। होइन त्यो के हो देखि चाहिँ उनीहरू एमाले भित्र जनताको बहुदलीय जनवादको कमजोरी अथवा यसको सुधार पक्षको विषयमा समीक्षा गर्न सक्ने अवस्था पनि छैन आज। छैन। त्यसभित्र केही इमान्दार कम्युनिस्टहरू छन्, नभएका होइन छन्। उनीहरू के हो भनेदेखि माथि आउनै सकेका छैनन्, दबिएका छन्। हजुर त्यसभित्र पनि छन्। अब माधव कौरले जुन यता गर्नुभएको छ अलग पार्टी एकीकृत समाजवादी किन भन्नु परेको थियो मैले बुझिनँ है। मैले बुझिनँ। त्यो समाजवादी भन्नाले त अब वैज्ञानिक समाजवाद पुग्ने कुरो त हुँदैन। उहाँले फेरि समाजवादी क्रान्तिको पनि कुरो गर्नुभएको छ। नामको मात्रै अर्थ होला नि। नामको मात्रै अर्थ भयो त्यो। अब वास्तवमा कामको अर्थ भएन। समाजवादी भन्नै परेको थिएन। नेपाल कम्युनिस्ट पार्टी अहिलेको परिवेशलाई समात्न खोज्नु भयो कि होइन। अहिलेको परिवेशलाई समात्न खोजेको पनि हुनसक्छ। तर केही मान्छेहरू के हो भनेदेखि त्यसरी आएका पनि छन्, गरेका पनि चाहिँ छन्। इमान्दार कम्युनिस्टहरू पनि धेरै छन् त्यहाँ है। त्यहाँ छन्। जो राष्ट्रिय भेलामा त म पनि थिएँ यहाँ। हजुर पनि जानुभएको थियो? म पनि गएको थिएँ। अब के भने मञ्चमै बसेको थिएँ म। भने अहिले हजुरले साङ्गठनिक रूपमा दुवैतिर सहभागिता जनाउनु भएको छैन? होइन, मेरो के हो भनेदेखि ओलीप्रति एकदम विरोध छ। हजुर सुरुमा अब के हो भनेदेखि चाहिँ अब म गएँ। हजुर अब कुनै पार्टी निकायमा म छैन। हजुर वैचारिक राजनीतिक हिसाबले हुनुहुन्न कि व्यक्तिगत रूपमा तपाईँको इगोको कारणले हुनुहुन्न? वैचारिक राजनीतिक हिसाबले पनि म सन्तुष्ट छैन उहाँहरूबाट। व्यक्तिगत सम्बन्धको हिसाबले पनि तपाईँ त्यति नजिक हुनुहुन्न? त्यति नजिक छैन। ठिक छ। नजिक भएको भए त उहाँहरूले बोलाउनुहुन्थ्यो, गर्नुहुन्थ्यो, सब चिज हुन्थ्यो नि। थोरै प्रसङ्ग बदलौँ। अब नेपाली राजनीतिका तपाईँ पुष्पलाल एउटा नेतृत्वसँग चाहिँ जोडिएर काम गरिराख्नु भएको, पुष्पलाल र बिपीलाई नेपाली राजनीतिमा कसरी जोडेर हेर्न सकिन्छ? पुष्पलालले यहाँको विश्लेषण सामाजिक वर्गहरूको विश्लेषण गर्दै आज के हो भनेदेखि आजको लडाइँ भनेको के हो भनेदेखि प्रजातन्त्रको र सामन्तवाद बिचको मुख्य लडाइँ हो आजको द्वन्द्व त्यसमा छ। र यो लडाइँमा कम्युनिस्टहरू के हो भनेदेखि कम्युनिस्ट पार्टी समर्पणको साथ लाग्नुपर्छ।
भन्ने उहाँको मान्यता हो। हजुर वर्ग विश्लेषणको आधारमा उहाँले गरेका कुरा त्यो पुष्पलालको कुरा भयो। विश्वेश्वर प्रसाद कोइराला विश्वेश्वर प्रसाद कोइराला के हो भनेदेखि चाहिँ उहाँ अब पुष्पलाल त के भन्नुहुन्थ्यो भनेदेखि चाहिँ नेपाली कङ्ग्रेसमा 3 थरी के हो भनेदेखि समूहहरू छन्। हजुर एउटा दलाल पुँजीवादको के हो भनेदेखि चाहिँ दलाल पुँजीवादको पक्षमा छ। नेपालमा के हो भनेदेखि चाहिँ एकाधिकार पुँजीवादको पक्षमा छ एउटा तबका। अर्को तबका के हो भनेदेखि चाहिँ द्वैत चरित्र राख्दछ, क्रान्तिकारी चरित्र पनि राख्दछ सामन्तवादको विरुद्धमा लड्नको निम्ति, फेरि त्यसलाई पूर्णता दिन सक्दैन त्यस्तो तबका पनि छ जसको नेतृत्व के पनि बिपी गर्नुहुन्छ। र अर्को तबका क्रान्तिकारी पनि छ। हामी के भनेदेखि चाहिँ छ अहिलेको अवस्थामा हामी कांग्रेससँग मिलेर आन्दोलनमा जानुपर्छ भन्ने मान्यता पुष्पलालको हो। दरभंगामा 18 सालमा जो केन्द्रीय प्लेनम जो भएको थियो त्यसमा पनि उहाँले रेस्टोरेसन अफ भेरी पार्लियामेन्ट भन्ने के हो भने कार्यक्रम लिएर हामी जानुपर्छ। त्यसले कांग्रेससँग पनि एकता गर्दा हामीलाई के हो भनेदेखि चाहिँ आधार बन्छ। दोस्रो भेरी पार्लियामेन्टको रेस्टोरेसन भएपछि त्यो धेरै पावरफुल हुन्छ, धेरै पावरफुल हुन्छ। तर त्यहाँ त नेकपाको उपस्थिति अत्यन्तै झिनो थियो नि त त्यो पार्लियामेन्टमा। जम्मा 4 सिट हैन त्यही त। हजुर अनि त्यसले त्यो भेरी पार्लियामेन्ट उही पार्लियामेन्ट के भने स्थापित भयो भनेदेखि राजाको हार भयो, हजुर जनताको जित भयो र अनि के भनेदेखि चाहिँ गणतन्त्रमा हामी जान सक्छौँ भन्ने सम्मको पनि उहाँको सोचाइ थियो कि ठिकै हो। त्यसको विरुद्धमा अरू केही भए। तेस्रो अधिवेशनमा पनि यही कुरो हो उहाँको लक्ष्य। हाम्रो नयाँ जनवाद समाजवाद साम्यवाद हो। त पुग्ने बाटो अहिलेको बाटो भनेको के हो भनेदेखि चाहिँ रेस्टोरेसन अफ भेरी पार्लियामेन्टको कार्यक्रमको साथ हामी जानुपर्छ। त्यो नारा बोकेर हामी जानुपर्छ, जनतामा जानुपर्छ भन्ने उहाँको कार्यक्रम सोचाइ थियो। तर त्यो अब अफिसियल के हो भनेदेखि चाहिँ भनेपछि त्यो बिचमा चाहिँ नि बिपीसँग त्यस्तो सहकार्यहरू छुट्टै संवादहरू पुष्पलालका चाहिँ भएनन्? भए, धेरै संवादहरू भए। पहिलो संवाद अब के हो भनेदेखि उहाँ 7 लाखमा भएको थियो, त्यसमा म थिइनँ। हजुर पहिलो संवाद 7 लाखमा भएको थियो, म त्यसमा थिइनँ। अब त त्यसपछि म जब जेलबाट छुटेर फेरि बनारस गए अनि जेठ महिनामा 25 सालको जेठ महिनामा अब तेस्रो सम्मेलन पार्टीको गरेपछि गोरखपुरमा। हजुर हजुर यहाँनिर हामीले अब यो सुनेको कुरा गलत हो अथवा सही हो, पुष्पलालजी र बिपी कोइरालाले चाहिँ नेपाली राजनीतिमा दुईटा धार भए पनि एउटै पार्टी बनाएर जानुपर्छ भन्ने पनि एक कुनै समयमा चाहिँ त्यो छलफल चलेको थियो भनिन्छ क्या? होइन, त्यस्तो थिएन। पार्टी अलग अलग हुने, मोर्चा बनाएर जाउँ भन्ने प्रस्ताव पुष्पलालले राख्नुभयो। हजुर मोर्चा बनाउने कुरा, तर उहाँले मान्नु भएन। त्यसको बिपीले मान्नु भएन? बिपीले मान्नु भएन। अहिले मलाई अप्ठ्यारो पर्छ, मोर्चा बनाउँदाखेरि कांग्रेसलाई अलि अप्ठ्यारो पर्छ, तर मिलेर चाहिँ जाम फिल्डमा भन्ने कुरासम्मका। नेपाली राजनीतिमा कम्युनिस्टहरू चाहिँ कांग्रेसप्रति चाहिँ सधैँ उदार कांग्रेस चाहिँ नि कम्युनिस्टप्रति औदार रहेछ होइन यो पञ्चायत अवधिभरिलाई हेर्दाखेरि। अनि त्यस्तो त उनीहरूको क्यारेक्टर अनुसार त अलिकति हुरी भए, सतर्क हुरी भए, त्यो स्वाभाविक कुरो। मैले अलिकति तपाईँलाई पृष्ठभूमि बताइदिन्छु। उहाँले पुष्पलालले 25 सालको हाम्रो सम्मेलन भइसकेपछि तेस्रो राष्ट्रिय सम्मेलन भएर
संयुक्त जनआन्दोलनको नीति पार्टीले पास गरिसकेपछि अनि के हो भनेदेखि चाहिँ म फेरि भित्र आएँ। त्यस बिचमा अब पुष्पलालको के हो भनेदेखि अब साथमा अब बिबी साहब भेट भयो। जुन भेटमा अब के हो भनेदेखि चाहिँ कौडे हिक्मत सिंह अनि कौडे एकदवाली उहाँहरू हुनुहुन्थ्यो। म फेरि भित्रबाट फर्केर बाहिर गइसकेपछि चाहिँ मलाई कौडले अब पुष्पलालजी कौडले मलाई बिपी कहाँ पठाउनु हो, तपाईँ जानुहोस् एकचोटि भेट्नुहोस् तपाईँलाई हजुर भनेर अनि फेरि भेटेर कुरा गर्नु पऱ्यो भनेर चाहिँ पठाउनु। गएर के माथि यसो के हो भनेदेखि अब नाम पुऱ्याए गार्डले। अब गार्ड बस्थ्यो उहाँको, इन्डियन गार्ड, भारतीय सुरक्षाकर्मीको गार्ड। अनि पुऱ्याएपछि उहाँ तल झर्नु हो। एउटा बनियान, स्यान्डो बनियान, गर्मीको टाइम हजुर स्यान्डो बनियान अनि सेतो कोटु लगाएर तल झर्नु हो र अनि के हो भनेदेखि मलाई माथि लैजानु हो। आफै बोलाएर लैजानु हो। आफू सुत्ने कोठामा राखेर अनि कुराको सुरु भयो। अनि हाम्रो त्यही कुरा अब म पुष्पलालजीले पठाएर आएको भने अनि त्यो ठिक छ, बराबर छ, मैले सुनेको थिएँ तपाईँको बारेमा भन्नुभयो उहाँले। अनि त्यसपछि मैले केही प्रश्नहरू उहाँलाई राखेँ। तपाईँ के हो भनेदेखि चाहिँ अब एउटा डेमोक्रेटिक आदर्श बोकेर जीवन बिताउनु हो। देशको क्रान्तिको सातसाल क्रान्तिमा पनि चाहिँ अब दिल्ली सम्झौता भयो, त्यसको फाइदा राजाले लिए, काङ्ग्रेसले लिन त सकेन। काङ्ग्रेसलाई कमजोर गर्ने रणनीतिमा राजा लागे। तर तपाईँ के भनेदेखि राजतन्त्रको चाहिँ पक्षमा रहिरहनुभयो। र त्यसपछि फेरि के भनेदेखि चाहिँ पार्लियामेन्टमा त्यत्रो 2/3 बहुमत तपाईँहरूले पाउनुभयो, काम गर्नुभयो। राजाले रुचाएनन्। तपाईँहरू सबैलाई जेल राखेर अरू पार्टीमाथि पनि प्रतिबन्ध लगाएर, काङ्ग्रेसमाथि पनि प्रतिबन्ध लगाएर सारा के भनेदेखि चाहिँ शासन व्यवस्था आफूले चलाउन सुरु गर्यो। र अनि बेलायतमा राजालाई के भनेदेखि एउटा राजालाई अपदस्थ गरेर राखेर फेरि त्यो राजा पनि अब डिक्टेटर भएपछि चाहिँ त्यसको विरोधमा ग्लोरियस रेभोल्युसन गर्नु परेको थियो। फ्रान्समा राजालाई के भनेदेखि चाहिँ लुई 14लाई गिलोटिनमा राखेर चाहिँ अब हत्या गर्नु परेको थियो क्रान्तिकारीहरूले। तर अब युरोपमा धेरै ठाउँमा क्रान्ति भए। हजुरले त्यसो भनिरहँदा बिपीले के भन्नु? सुनिराखेँ। धेरै ठाउँमा क्रान्ति भए। फ्रेन्च रेभोल्युसनको सन्देशले सारा युरोपमा राजतन्त्र ढल्यो। त्यस्तो हुँदा हुँदै पनि अब तपाईँ के भनेदेखि यो संवैधानिक राजतन्त्र कुरो गरिराख्नु भएको छ। सान्दाई सबैले भने, मैले पनि सान्दाई भन्थेँ कि सान्दाई के हो यस्तो भनेर चाहिँ मैले चाहिँ भनेँ। भन्दाखेरि उहाँले के हो भनेदेखि चाहिँ राजतन्त्र अहिले नै फालिहाल्ने अवस्था चाहिँ छैन भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो। र वास्तवमा राजतन्त्रको बारेमा उहाँले एउटा किताब जेलमा बस्दाखेरि लेख्नु भएको रहेछ, सानो पुस्तिका मैले पढिसकेका थिएँ, बाहिर आएको थियो। तपाईँले त्यो पुस्तिकामा पनि के भनेदेखि चाहिँ राजतन्त्रकोलाई फाल्ने कुरो गर्नु भएको छैन। हजुर, राजा प्रजातन्त्रको विरोधमा गएमा आफै सिद्धिनेछन् भनेर भन्नुभएको छ। त्योभन्दा बढी कुरो केही गर्नु भन्नुभएको छैन।
भनेर मैले यी सबै प्रश्न चाहिँ उहाँलाई चाहिँ राखेँ। राखेपछि चाहिँ त्यहाँदेखि बल्ल अन्नाडी राखेपछि उहाँ अब जवाब त दिनुभयो। म सन्तुष्ट भइनँ, ठिक छ। एउटा थोरै प्रसङ्ग बदलौँ अन्तिममा। हजुरले अहिले नेपाली राजनीति कम्युनिस्ट राजनीतिमा जुन खास गरेर तिनटै घटकलाई अब लिउँ, अलिकति शान्तिपूर्ण राजनीतिमा उदाएका अथवा नेतृत्व गरिरहेका नेताहरू, एउटा केपी ओलीले एमालेको नेतृत्व गरिराख्नु भएको छ, प्रचण्डले माओवादी केन्द्रको नेतृत्व गर्नुभएको छ, त्यसपछि भर्खरै एमालेबाट छुट्टिएर माधव नेपालजीले चाहिँ नि नेकपा समाजवादीको नेतृत्व गरिराख्नु भएको छ। यी तिनवटा पात्रहरूको विषयमा छोटकरीमा तपाईँले कसरी भन्नुहुन्छ? तिनवटा पात्रहरूको बारेमा खै अब केपी ओली त उहाँ के हो नन कम्युनिस्ट पाथमा गइसक्नुभयो। हजुर, मलाई त्यस्तो लाग्छ। हजुर, नन कम्युनिस्ट पाथमा गइसक्नुभयो। उहाँ फेरि अब के भनेदेखि चाहिँ फर्केर कम्युनिस्ट बन्नुहुन्छ या कम्युनिस्ट पार्टीको रियल्ली कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। घटनाक्रमले त्यस्तो बतायो। उहाँले त्यत्रो करिब 2/3 बहुमतमा को सरकारको नेतृत्व गरेर बसेपछि त्यो सदनको रक्षा र पार्टीको एकता बचाइराख्नु पर्थ्यो। उहाँले सक्नु भएन, नसकेको होइन, नचाहेको। उहाँले त्यो चाहनु भएन राख्दा। त्यसो गर्नलाई त्यस कारणले उहाँ त्यसको लागि मुख्य जिम्मेवार व्यक्ति भनेको चाहिँ उहाँ नै हो। उहाँले जिम्मा लिनुपर्छ। अब अन्तर्राष्ट्रिय पोलिसीमा पनि उहाँ के धेरै चुक्नु भएको छ। फरेन पोलिसीमा पनि धेरै चुक्नु भएको छ। इन्डो पेसिफिक अमेरिकी रणनीतिमा उहाँले के भने सपोर्ट गराउनु भयो। हामी इन्डो पेसिफिक क्षेत्रमा अमेरिकासित सँगै सहकार्य गर्न तयार छौँ, इच्छुक छौँ भनेर पनि अब आफ्ना परराष्ट्र मन्त्रीलाई बोल्न लगाउनु भयो अमेरिकामा पठाएर, र त्यसलाई उहाँले सपोर्ट गर्नुभयो। सदनमा अब के एमसिसी त्यही रणनीति अन्तर्गतको एउटा अङ्ग थियो सहयोगको नाममा। अब तर के भनेदेखि उहाँ त्यसलाई प्रस्तावना पास गर्नको निम्ति चाहिँ सदनमा पेश गर्नुभयो। अब पार्टीका धेरै नेता कार्यकर्ताहरू त्यसको विरोधमा रहे। म धन्यवाद दिनुपर्छ स्पिकरलाई है। उहाँले के भनेदेखि सदनमा टेबल गरिदिनु भएन प्रस्ताव र जोगियो। त्यसै गरी अन्य नेताहरूको सम्बन्धमा पनि अब प्रचण्डको कमेन्ट के छ भनेदेखि चाहिँ अडानमा अलि रहनु भएन कि जनताको जनवाद भनेर आउनुभयो। मैले मसँग एकचोटि भेट भयो भएको छ, उहाँकै निवासमा म गएको थिएँ। मैले भने तपाईँ यो कार्यक्रममा अडिग हुनुहोस् र व्याख्यामा पनि अब के भनेदेखि चाहिँ अब बहुदलीय शब्द राखेर किन भनेदेखि चाहिँ समाजवाद विरोधी पार्टीहरू के भनेदेखि चाहिँ फङ्सन गर्ने छन् भनेर चाहिँ लेख्दा राम्रो हुन्छ व्याख्या गर्दाखेरि पनि। र वर्गीय विश्लेषण गर्दै नेपालको वर्गीय विश्लेषण गर्दै अनि यो आजको आवश्यकता हो भनेर चाहिँ राख्नुहोस्। त्यसमा तपाईँको साथ मेरो हुन्छ। म र तपाईँ एक ठाउँ अहिले नभए तापनि पार्टी एकजुट हुनुभन्दा पहिला कुरा हो कि तपाईँ एक ठाउँ नभए तापनि मेरो सपोर्ट तपाईँलाई हुन्छ। धेरै ठुलो काम गर्नुभयो, 10 वर्ष लड्नुभयो, तर आफ्नो कार्यकर्तालाई स्कुलिङ गर्न सक्नु भएन चेन्ज कन्डिसनमा कसरी जाने भनेर।
त्यसले गर्दाखेरि के भनेदेखि अलिकति बिखराव आयो पछि एक। दोस्रो, प्रधानमन्त्री भइसकेपछि चाहिँ अब युद्ध जितेर आएको के भने प्रधानमन्त्रीको जस्तो व्यवहार गर्नु, पहिले सेनामा हात हाल्नुभयो, तपाईँमाथि ज्यादा एट्याक भयो, अनि के भनेदेखि चाहिँ देशी विदेशी सबैले प्रतिक्रियावादीहरूले चाहिँ एट्याक गरे तपाईँमाथि, धेरै एट्याक गरे। तपाईँको पपुलारिटी अलिक घट्या छ, अहिले घट्या छ। हो, यो जनताको जनवादमा तपाईँ अडिग बस्नुहोस्, यसको जनताको जनवादको कार्यक्रम त निश्चित गर्नुहोस्, अनि यो के भने कम्युनिस्ट पार्टीको नेतृत्व मात्रै सम्भव छ भनेर चाहिँ दिनुहोस्। संसारमा विभिन्न पार्टीहरूले कसैले के भनेदेखि चाहिँ यसलाई नयाँ जनवादी कार्यक्रम भनेका छन्, कसैले जनगणतन्त्रात्मक कार्यक्रम भनेका छन्, कुनै देशले त्यसरी पनि हिँडेका छन् पार्टीहरूले। अब कुनै पार्टीले तर नेतृत्व कम्युनिस्ट पार्टीको भनेर राख्नुपर्छ, त्यो गरेर जानु हो भनेदेखि चाहिँ पुरा फुल्ली सहयोग हुन्छ, मेरो सहयोग हुन्छ र रिपोलराइज हुन्छ कम्युनिस्ट आन्दोलन, फेरि रिपोलराइज हुन्छ, ध्रुवीकरण। प्रचण्डको नेतृत्वमा सम्भव छ अझै पनि? अब त्यो अब सम्भव त्यति होला जस्तो मलाई लागिरहेको छैन। उहाँ अब के भनेदेखि चाहिँ अलिकति यतातिर आएपछि चाहिँ पहिलो कुरा त मोर्चामा बस्नु पर्थ्यो, उहाँ एमालेसँग एकता गर्नुहुन्न थियो, त्यो गल्ती गर्नुभयो है। अब एकता गरिसकेपछि अब के भनेदेखि चाहिँ अब कसरी यसलाई सो डाउन गर्ने भन्नेतर्फ केपी ओली लागे, एमाले लाग्यो भन्ने, नेतृत्व लाग्यो भन्नु पऱ्यो है, त्यो अवस्था रह्यो। अब त्यसो भएको हुनाले चाहिँ अब फेरि फर्केर त्यही जनताको जनवादी कार्यक्रम भनेर कम्युनिस्ट पार्टीको नेतृत्वमा मात्रै यसको सम्भव छ भनेर वर्ग विश्लेषणको साथ आउनुभयो भनेदेखि उहाँसँग त अब धेरै नजिक सम्बन्ध हुन्छ। अब पनि हस्, धन्यवाद। नजिक सम्बन्ध हुन्छ, कुरै छैन। ल, धन्यवाद हजुर, हाम्रो संसार न्युजको यो संवादमा आइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। मेरो पनि धेरै धन्यवाद। के भन्दा सबै यसको सबै परिवार सबैलाई धन्यवाद छ। मलाई आफ्ना कुरा राख्न दिनु हो, त्यसैमा मलाई खुसी लागेको छ।